और उसे पता है कि धेरे जसो विस्तार आएको नि तर पोस्ट पनि त्यो समय सुविधा पनि पहिले त समय र अब चाहिँ यता प्रशासन अब कुरा मात्र थाक पनि सिक्नु छ
नाय क्योंकि रकम ठाकुर सटे आसी विदेश आया व्यक्ति तथ्यांक संकलन अब कसरी तथ्यांक सब गाँव सबको भाषा कसरी तथ्यांक संकलन करते भाई हिसाब से अब हमें अखरात फंडी तथ्यांक संकलन के शास्त्र में चाहिए विशेष रूप में अब सी एस आर ग्राम में या क्वारेन्टाइन ग्राम में जस इसी व्यवस्थापन कर पैंत कहीं भेन पीछे तो सहज ही भो भैयाल सब कुछ हम डाक में आँच भाई हिसाब से अलग फोकस करना वो वास्तव में ये कुछ बड़ो अब मिस्टर्सिंग होना एक करने पड़ने का भाग हमें एकत्र अब 45 मिनट को हम लोग अभी क्वारेन्टाइन व्यवस्था को 45 मिनट दूरी गाइन करें कौन खाल को दूरी होने पड़े तो दूरी गाइन अब खाट सकें व्यवस्थापन कर हम व्यवस्थापन कर मंगला तो भाई अब हमें कहीं अब हम औषधी जस्तों मासिक रूप में औषधी खाने के संख्या निकलने रहे अब लकडाउन भाई अब कसरी जाने के अब कसरी औषधी चाहिए लियाने भाई ये खाले समस्या अभी हमें को 26 हमें स्वयं सेवक उत्पादन कराया थे एक बागलुंग में जो अब कोरोना संक्रमण भारतीय अभी तेमा फिर अब बागलुंग जिला संग जोड़े हम गाँव पालिक तेतर तो संक्रमण बड़ी होता कि भाई हिसाब से हम बड़ो सजगता साथ एकत्र ढाकुंग में सीरी साहब आगे ढाकुंग में हमें तेतर आम संख्या बड़ी आने अभी एकत्र किमजोर को नागा बड़ी आने तो हिसाब से हमें स्वयं सेवक 26 चाहिए स्वयं सेवक हम परिचालन कर हम 6 स्वयं सेवक वैद्यावधी परिचालन में हो जल्द अब वहाँ के कसरी औषधी को व्यवस्था में रास खास नागा अभी हमें बाबू जिला नाका के नाका अब किमजोर को नाका ढाकुंग नाका व्यवस्था करना अलग अद्यावधिक अब हम अलग आंतरिक रूप में क्वारेन्टाइन में अब स्वयं सेवक भूमिका निर्वाह करते ती समेत गए अभी हम 5 स्वयं सेवक परिचालन वहाँ सशक्त काम कर अवस्था थे अब हमी अब हम कोरोना संक्रमण को अब समस्या छाइन भाई खाले अब पोखरा देखि अन्य जिला डाक में अलसम में 70 जना हमें क्वारेन्टाइन में राखा थे सब को निगेटिव देखिए हम खुशी रहें तर अब जुन खाल अब नया देखिए हमारा अर्थ में पड़े अब हमारा नागरिक में आने क्रम बढ़ो ते पच्चीस अज हम सशक्त तथ्यांक संकलन करीब मंगला में अलगपुर में 300 हारी में इंडियन आर्मी र कंपनी में काम करने बाहे मैं भाड़ाते अन्य काम करते 300 को हारी में यदि 300 आने व्यवस्थापन कसरी करने हिसाब से सीनियर साथी सलाह कर एक नंबर को कुरो यही व्यवस्थापन कर ठीक होता बीच में जाना फिर संक्रमण होने अच्छे फिर दुखी छिपी होने अब गाँव तरह जाने के खाले संगान पड़ता हिसाब से यो एक नंबर ठीक है हमी स्थानीय तह के हिसाब से हमारा नागरिक बसवास अथवा खाया कुरा समुदाय तैयार छूँ तैयार छोड़ मैं वहाँ तेरे एक नंबर को कुरो यही प्रायोरिटी दूँ यदि तो संभावना यदि रहेन यहाँ पर अब व्यवस्थापन कर सकिए क्वारेन्टाइन को व्यवस्थापन कर सकिए सब भाग नजिक के हिसाब से कर मंगला हो मंगला में हमें 45 लेडीज छेसमा अभी अलग सहजता के हिसाब से मंगला 3 र 4 जो परंगा तो परंगा हाईस्कूल में जो महिंद्रता मार्ग से महिंद्रा 40-50 गए हम सकता वाले हमें अवलोकन कर सकता थे गाँवले नहीं जिम्मा दिए खाद देखी अब नजिक भाई तो भोटे उछाने कपड़ा खोल तैयार लाइस अब सहज होगा भाई हिसाब से 50 करीब 3 र 4 नंबर वा को तैयार आप सकते तो खाले का अनुमान हमें करा एकदम ठीक मैं जो करूको वहाँ ने करू वहाँ बहुत बहुत धन्यवाद वहाँ ने बहुत चीज करेणी बजार में भैया सामान्य समिति लगायत नगर प्रमुख जोर नगरपालिक राजनीतिक दल का साथी भाई सहयोग कर व्यक्ति जिला में जे जी भैराखक न्यूजर पढ़ी हेरि अंत जिला में भादा खेल व्यक्ति जिला कई भाईचारा को नाता ने कई राम ढंग ने प्रस्तुत भएको मलाई गर्व लगे इस कारण यो रोग अलगसी करें जो के
भन्थे मेरो त पोखरे बगरमा एकजना साथीले त रक्सी खाएको मान्छेले त लान्दैन भनेर त्यसरी रक्सी खाएको त्यस्तो पनि कुराहरू थिए तर त्यो गलत रहेछ भन्ने त थाहा भयो त्यस कारणले अब हाम्रो कानमा आइसकेको छ यो खतराको घन्टी बजिसकेको छ र हामीहरूले सम्पूर्ण राजनीतिक दल बुद्धिजीवी सबै सुरक्षाकर्मी स्थानीय तहका अनि सबै जनप्रतिनिधिहरू मिलेर यो रोगलाई कसरी जित्नु सक्छ त्यो जित्नु पर्यो मैले अहिलेसम्म देखेको अब त्यो गाडीहरू यति धेरै गाउँले हाम्रो छिर्ने दिने स्थिति छैन गाउँपालिकाको अध्यक्षले यो बेलामा त्यो मन्त्रालयको त्यो चिठी हेरेर जानु दे भन्न पनि भोलिको दिनमा केही तलमाथि भयो भने हामी जनप्रतिनिधिलाई अब्जेक्सन आउला केही कानुन पनि लगाइदिन्छन् कि भन्ने त्यतातिर पनि डर भइराखेको छ र अहिले आजको यस मिटिङबाट म के भन्न चाहन्छु जति पनि ट्र्याक्टरहरू यो जिपहरू यो ट्रकहरू मलाई छक्क लाग्छ यति माथि ट्रक जान्छ म गाउँपालिकामा छु तातोपानीको चेकपोस्टमा बन्द छु करिब करिब 200 वटा जति खाद्यान्नको तलमाथि हुन्छ दिनमा यो खाद्यान्न कता जान्छ अब जब भन्दाखेरि पछि झन् एकदम बृहत् एकदमै नराम्रो स्थिति आउँछ कि भनेर त्यो जमा गरेको रूपमा हो कि के हो योमा बुद्धिजीवीहरूले विचार गरी दिनु होला र अर्को कुरा म्याग्दी जिल्लामा जे जति भइराखेको छ सबैको ध्यान आकर्षण गरेर यति राम्रो व्यवस्थित भइराखेको छ सिडिओ साहबले जो भन्नुभयो जनप्रतिनिधिहरूले गाउँपालिकाले जिल्लाले जो हाइकमान्ड पोस्ट रेडी गर्नुभएको छ हजुरहरूको आदेश हामी हमेसा मान्नेछौँ अघि भन्नु एक्सेप्ट गर्नेछौँ हामी मान्नेछौँ अर्को कुरा यो अहिले जो इन्डियाबाट आइराखेको छ यत्रो धेर आइराखेको छ यहाँ भने अहिले पालिकामा हाम्रो दानको 7 छन् गाउँले त उहाँ त हामी त आउनु दिन्न गरेर त रियल फ्याक्ट कुरा हो योलाई कसरी विश्वास गर्ने र कताबाट जाने अर्को कुरा स्वास्थ्य नेपाललाई नै सुएपछि नेपालमा लकडाउन घोषणा भएपछि आफ्नो आफ्नो गाउँपालिकामा कोरोना सङ्क्रमित व्यक्ति प्रवेश हुन नदिन र कोरोनाबाट इन्फेक्टेड हुन नदिन जनतालाई कसरी बचाउने एवेरनेस कसरी गर्ने भन्ने विषयमा प्रत्येक गाउँपालिका आफ्नै ढङ्गले लाग्नु भएको छ लाग्दैछ कहीँ कतै केही कसुर छोडिया छैन कसैले हात मानेर बसेको पनि छैन कान खोजेर बसेको पनि छैन हाम्रो त यो कोरोनाले गर्दा कति भोट काट्यो कति भोट काट्यो कति इष्टमित्र पर भए कति इष्टमित्र पर भए यो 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 व्यथा हामी अब हामी स्थानीय तहका जनप्रतिनिधि हामीलाई मात्रै थाहा छ क्या अब यो हामी जस्तो सुरक्षाकर्मी कम भएको गाउँपालिका कुनै नेपालका कुनै जिल्लालाई जिल्ला हाम्रा गाउँपालिकालाई तिन टुक्रा पार्यो भने बल्ल कुनै एउटा जिल्लाको भूभागसँग मेल खाने खालको भूभाग भएको गाउँपालिकामा कति गाह्रो भएको हिँडेर जाँदा एउटा बस्तीमा केही हल्ला खल्ला बज्यो भने हिँडेर जान पर्ने घन्टौँ हिँडेर जान पर्ने सवारी साधन नजाने त्यो ठाउँमा काम गर्न कति गाह्रो भएर त्यो त आफैलाई थाहा छ क्या तर कुनै पशु छोडेको छैन तर सबै गर्यो बाहार पार्नेदेखि लिएर परम्परा कुनै कुनै समयमा अब यो पोखरा काठमाडौँ मुस्ताङतिर बे जिल्लामा मजदुर गरेर बस्ने जनतालाई आफ्नो गाउँपालिकामा आउने वातावरण बनाउनको लागि पहिला चुनौती खेलेको भन्ने पनि मै होला जस्तो लाग्छ एकदम आलोचना खेलेको म त मन्त्रीजीहरूको पनि गाली खाइयो सबैको गाली खाइयो म त वडा अध्यक्षजीहरूको पनि गाली खाइयो एकदम चुनौती म लिएर लियो एकै पटकमा 120-130 पनि हामीले क्वारेन्टाइनमा राख्यो अनि पछि प्राय त्यो क्याटागोरीको आधारमा 106 आधी टेस्ट गऱ्यो अनि जब सबैको नेगेटिभ निक्लिएपछि ढुक्कै भइयो हामीले चाहे पटक पटक गरेर सबैको आधी टेस्ट गर्न सफल भइएन तर अहिले यो हामी यो कोरोना नियन्त्रण कोरोनाबाट
सङ्घ चुनौतीमा हामी यो यो तेस्रो सङ्घ भूमिमा छौँ, यसमा सबै सजग हुनुपर्ने छ। यो विषयमा त अब हामीले अहिले यहाँ इन्फेक्टेड देखिसकेको छ इन्फेक्टेड व्यक्ति, यसको लागि त मैले यो जिल्ला हाइकमान पोस्टमा पनि कोअर्डिनेसन गरिसकेको छु, समन्वय गरिसकेको छु, सिधो सहरलाई थाहा छ। यसको साथसाथमा मैले मङ्गला नगरपालिकाको अध्यक्षतासँग पनि समन्वय गरेको छु, किनभने जस्तै यहाँको कलेङ्गेमा अटाएन भने त हामी त नजिकैको पालिका नगरपालिकाले पनि व्यवस्था हाइकमानले व्यवस्थापन गरेपछि नगरपा यो यहाँ व्यवस्थापन गरेका नगरपालिकाले व्यवस्थापन गरेको नै हो भन्ने नथानिकन नगरपालिकाले कुनै एउटा सेपरेट वडामा पनि व्यवस्थापन गर्न सक्नुहुन्छ र मङ्गला गाउँपालिका पनि व्यवस्थापन गर्न सक्नुहुन्छ। किनकि त्यहाँ त्यहाँ मान्छे इन्फेक्टेड देखिँदा बित्तिकै आइसोलेसनमा लैजान र उपचारमा लैजानको लागि नजिक हुन्छ र हिँड्ने पनि आउन सक्छ। ऊ इन्फेक्टेड भइसक्यो तर ऊ स्वस्थ छ, उसलाई वाक गऱ्यो भने पनि अलिकति रनिङ हिँड्यो भने पनि उसलाई केही एक्सर्साइज मिल्यो भने पनि उसलाई हुन्छ भने ऊ हिँडेर म हिँडेर जान्छु भने पनि हिँडेर आउने सजिलो हुन्छ। यसैले यो नजिक नजिकको गाउँपालिकाहरूले यो पर्यटन आफै व्यवस्थापन यदि यहाँ 200-300 हुने भयो हाइकमान पोस्टले म्यानेजमेन्ट गर्न सकेन भने मैले यो हटली रिक्वेस्ट गर्छु हाइकमान पोस्टले व्यवस्थापन गर्न सक्नु भएन भने त्यो ठेक्न नसक्ने अवस्था भयो भने नजिकैका गाउँपालिकाहरूले एकदमै आफ्नो जनतालाई रोग र भोगबाट बस्नको लागि कस्ता खालका प्लान गर्ने हो र त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने खालका योजना बनाएर जानुभयो भने त्यसमा सहयोग हाम्रो पनि रहन्छ, समन्वयात्मक भूमिका हाम्रो पनि रहन्छ, त्यो अनुरोध गर्दछु। र अहिले इन्फेक्सन भएको मान्छे आफ्नो आफ्नो गाउँपालिकाभित्र नलगिनुको लागि विभिन्न सङ्घ संस्थाहरूले हामीलाई त्यसरी हर्ती सहयोग गर्नुभयो, जस्तै अब हाइकमान जिल्ला हाइकमान पोस्टले त गर्नु नै भन्दै त्यसको अलावा जस्तै नारायण भाइले गर्नुभयो, मोना आइसिसीले गर्नुभयो, मोना साउदीले गर्नुभयो, अनि त्यसपछि विभिन्न सङ्घ संस्थाहरूले गर्नुभयो, जस्तै प्रकाश दाईहरूको ग्रुपले नि गर्नुभयो, अनि अहिले भर्खरै हिजो मात्रै यो सङ्गम म्यामीले उसलाई हाम्रो यहाँ क्वारेन्टाइनमा बसेकालाई सेनिटरी प्याड स्याम्पू सेनिटाइजर दिएर सहयोग गर्नुभएको छ हाम्रो के अरे नगरपालिकाका जनतालाई। अनि त्यसपछि एक दुईजनाले हामीलाई आर्थिक सहयोग पनि गर्नुभएको छ। यसका लागि यति बेलासम्म यो चरणमा आउँदासम्ममा हामीले जे जति अर्को कुरा चाहिँ यो कर्म
प्रदेश सरकारका योजनाहरू छन्, कतिपय चाहिँ सङ्घीय सरकारका योजना आयोजनाहरू छन्, तिनीहरूलाई पनि हामीले
गरेर अब सकेसम्म चाहिँ यो असारको 15-20 सम्म चाहिँ सम्पन्न गर्नुपर्ने चाहिँ अवस्था छ। जस्तो कि अर्थ मन्त्रालयले के पनि निर्देशन गरिसकेको छ भन्दाखेरि अहिले यी योजनाहरू सम्पन्न गर्नु भएन भने आगामी वर्ष चाहिँ बजेट उठाउन नसकिने छ भनेर कतिपय आयोजनाहरूको बारेमा चाहिँ त्यो पत्राचार पनि भइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो कुरातिर पनि हामीले ध्यान दिनुपर्नेछ। कोरोना भाइरस महामारीको बारेमा जुन व्यक्ति जिल्लामा क्रियाकलाप भए विशेष गरेर कमान पोस्ट त्यसको नेतृत्व सिडिओ साहब लगायत सम्बन्धी सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। अत्यन्त सफल रूपमा हामी अघि बढिरहेका छौँ र यसलाई हामीले निरन्तरता दिनुपर्छ र यो जहिले पनि इन्फर्मेसन दिने कुरामा डक्टर साहबबाट आउने भन्ने कुरा भयो त्यो अत्यन्त ठिक छ र त्यसमा के आउनु पर्यो भन्दा जस्तै हिजो एकजना बालिकाको उसमा पोजिटिभ निस्कियो भनेपछि तथ्याङ्क साइटमा कतिजनाको स्वाब पठाइदियो भने ती मध्येको एकजना फलानो बालिकाको आयो भनेर भनिदियो भने छल्न हुन्छ। किन भन्दाखेरि अहिले सबले मिडियाबाट धेरै कुरा इन्फर्मेसन दिन चाहन्छ, हामीले जे पनि काम गर्छौँ त्यो पारदर्शिता एकदम कन्फ्युजन नहोस् त्यो गर्नु पर्ला। त्यसपछि गएर अब हामी अहिलेसम्म कोरोना भाइरसको लागि मात्रै लागिरहेका थियौँ, अब यो हामीले सोचेका थियौँ त्यो चैतको 11 गते चैतको 10 गते केही मिटिङ हामी यहाँ भेला भर्दाखेरि यति 2 महिना लाग्ला 3 महिना लाग्ला या अनिश्चित होला भन्ने सोचेका थिएनौँ। सायद केही समयको लागि हामीले लकडाउन गर्नुपर्ने होला भनेर सोचेका थियौँ तर यो बढ्दैको अनिश्चित चाहिँ छ। त्यसले गर्दाखेरि अब एकातिर यो महामारीबाट बच्ने बचाउने कुरा छ भने अर्को विभिन्नसँग जोडिएका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि यो देशले नै सोध्न पर्ने हो, सरकारले सोध्न पर्ने हो त्यो विषयमा किन त्यहाँ नजर पुगेका छैन कि कसैले हामीले त्यो कुरा पुऱ्याउन सकेका छैन भन्ने कुरामा अब यो कति सान्दर्भिक हुन्छ कि हुन्न तपाईँ हामीले पनि अलिकति मनन गरेर कुनै कुरा जिल्लाबाट पनि माथि पुऱ्याउनु पर्ने हुन्छ। जस्तै भनौँ आर्थिक सम्बन्ध सम्बन्धी विषय जोडिएको भनेको अहिले हामीले ब्याङ्कहरूलाई ओपन गरेका छौँ, समय दिएका छौँ तर ब्याङ्कहरूले अहिले काम मात्रै के गरेका छन् भनेपछि थोरै पैसा लिन पहिला दिने बाहेक धेरै कामहरू त्यति भएको छैन। त्यो किन भएको छैन भन्दाखेरि आर्थिक आर्थिकको पाटो भनेको मालपोत कार्यालयसँग पनि जोडिएको हुन्छ। त्यसले गर्दाखेरि अब मलाई के लागेको थियो मैले अनुभव गरेको यहाँ कुरा त कतैबाट आउँछ कि भनेर कहीँबाट पनि आएन तर मैले एकदम खड्केको विषय यो किन यो खड्कियो भन्दाखेरि मालपोतमा जग्गा लेनदेन भयो भने चाहिँ भनौँ न त्यहाँ रजिस्ट्रेसन पास गर्ने या बन्दगी पास गर्ने भयो भने चाहिँ एकातिर मालपोतलाई राजस्व आयो, त्यो राजस्व भनेको गाउँपालिका जान्छ नगरपालिका जान्छ त्यो त्यसरी जाने भयो। त्यसपछिबाट कमसेकम त्यो पैसा रजिस्ट्रेसन पास गर्दाखेरिको पैसा त्यो फेरि बाहिर आउँछ त्यो सबै ठाउँलाई त्यसले कारोबार गर्न कुनै न कुनै रूपमा त्यसले सहयोग पुऱ्याएको हुन्छ। त्यसपछि गएर अहिले के छ भनेपछि प्रत्येक व्यक्ति हाम्रो उसँग जोडिया छौँ, ब्याङ्कहरूसित जोडिया छौँ, फेरि यहाँ यहाँले सोध्नु होला यो क्याप्टेन पनि धेरै ऋण लाँदैछ कि भन्ने सोध्नु होला त्यो होइन है मैले अनुभव गरेको कुरा। त्यसले गर्दाखेरि अब ब्याङ्कको ब्याज लगाइरहेको छ बढिरहेको छ, भोलि ब्याङ्कले अलिअलि केही छुट दिएला तर छुटले त्यसको केही अर्थ राख्दैन, भोलि कसरी तिर्नु सक्छ भन्दाखेरि त्यो समय लगिँदै जाँदाखेरि उसको ब्याज फक्किँदै जाँदाखेरि उसले अहिले बेचेर त्यही जग्गालाई बेचेर हामीले अस्ति अगाडि मुख्यमन्त्रीजी आउनु भएको थियो अब यसो कतिपय हामीले छौँ पनि र मुख्यमन्त्रीज्यूले पनि प्रश्न भन्नुभयो यो पूर्व तयारी र व्यवस्थापनको लागि यो प्रदेशभरि नै होइन सञ्चालन ब्याङ्क नै हो होइन भनेर उहाँहरूले पनि प्रश्न गरिसकेको हुनाले जुन हामीले राख्यौँ यो हामीले मात्र होइन यो मलाई लाग्छ प्रदेश सरकारको त मुख्यमन्त्रीजीले नै भनिसक्नु भएको छ भने सङ्घीय सरकारमा पनि पक्कै पनि यो कुरो पुगेकै हुनुपर्छ उहाँहरूले असुन्दर भएको छ भएको छ र जुन उहाँहरूको सक्नेतर्फ अब हामीले आशा भोलिकै दिनसम्म अब यो अलिकति यो कोभिड 19 को कुरामा अब हिजो यहाँ थोरै गर्ने प्रश्न भनेर
सरकारले त्यसो गर्दै आएको पनि हुन्छ त्यो गर्यो अब
सबै सीमामा खडाउ अब केही समय पछि अब एयरपोर्ट पनि खुला हुन्छ अरू विदेश अर्डरमा जानु पर्छ अबका दिन ढङ्गायो सबै यो भए अब जोडीमा हामी त्यति नै सडक भएर हिँड्नुपर्छ र सडकलाई उसलाई चाहिँ मुला लाग्छ यहाँको चाहिँ प्रशासन यहाँको चाहिँ सुरक्षा निकाय र चाहिँ यहाँको चाहिँ समाज पनि एकदम तयार छ त्यसमा सबै तयार मानेर चाहिँ कोही पछि छैन आजको मिटिङले हाम्रो धेरै मिटिङहरू भइसक्यो पहिलेदेखि आजको मिटिङले चाहिँ जिल्ला स्तरीय जुन सिसिएमसी छ यसलाई के अधिकार दियोस् भन्दाखेरि भविष्यमा अब सिसिएमसी छ अब जुन चारवटा एम भन्छौँ हामीले म्यान पनि छ म्यानेजमेन्ट पनि छ तर मनी र मेटेरियल छैन प्रशस्त मात्रामा त्यस कारणले यो आजको मिटिङले चाहिँ यो सिसिएमसीले ल्याएका विभिन्न निर्णयहरूमा चाहिँ म्यान र मट म्याटेरियलहरू स्वत त्यसका डिसिजनहरू स्वस्फूर्त रूपमा चाहिँ इन्डोर्स गर्ने खालको एउटा सिस्टम बनाउनु किनभने यी मिटिङहरू बारम्बार हुन सक्दैन नि त हरेक निर्णयको लागि यी मिटिङहरू बस्नु सम्भव पनि हुँदैन त्यस कारण एक किसिमको लेभरेजहरूले आजको दिनमा चाहिँ निकेर जानु उपयुक्त हुन्छ होला नीतिगत निर्णय नै गरेर जानु उपयुक्त हुन्छ होला जस्तो मलाई लाग्छ अनि पास सम्बन्धी कुराहरू चाहिँ एकदम प्रब्लमेटिक भएको छ नेपाल सरकारले के निर्णय गरेको छ भन्दाखेरि अब कोही एक ठाउँबाट अर्को ठाउँ मुभमेन्ट गर्छ भने पहिले स्थानीय तहले सिफारिस गर्ने स्थानीय तहको सिफारिस लिएर गएर सिभिल साथले मात्र पास दिने भन्ने छ तर स्थानीय तहमा पहिले के देखियो भने एउटा एक्स्ट्रिम एन्ड देखियो स्थानीय तहले ओडाले आफै पास बनाइदिने सिभिलको अधिकार हिँड्दै नदिएको अधिकार परेड गरेको देख्छु कतिको अवस्थामा भने कतिको अवस्थामा चिप गर भनेर चाहिँ सिफारिस गर्दै भनेर चाहिँ त फेरिदेखि चाहिँ पर्वत जानु छ बागलुङ जानु छ स्थानीय तहको ओडा देख्छु फलानुको कारण वृद्धजनको घरमा पास बनाइदिनु पर्ने अनि त्यसको आधारमा सिभिल साथी युज गरेर पठाउनु व्यवस्था छ त्यो कारणले गरेको चाहिँ देखिएको छैन अहिले अब यो विविध समस्या आएको छ अनि अहिले यो लकडाउन या यो कोरोना समस्या चाहिँ बहुआयामिक रूपमा बिस्तारै प्रस्तुति भएछ मैले अपराधको प्रसङ्गसँग जोड्दाखेरि पछिल्लो एक डेढ महिनामा अनुसन्धान गर्नुपर्ने 9-10 चाहिँ ट्रेनका घटनाहरू भएको अनि यही बिचमा चाहिँ लाभोक्षका घटनाहरू पनि अहिले प्रशस्त देखिएका छन् 2-3 चाहिँ मेरो लागु सबै घटनाहरू देखिएका छन् भने बलात्कारको प्रयास भएका जबरजस्तीकरणको प्रयास भएका घटनाहरू देखिएका छन् जुन टाइम पिरियडलाई हामीले वर्षको अरू भागहरूसँग तुलना गरेर हेऱ्यौँ भने त्योभन्दा चाहिँ अलिक बढी खालको देखियो अनि मैले अर्को सँगसँगै के विश्लेषण गरेँ भने अपराधको प्रवृत्ति के हो भनेर हेर्दाखेरि अधिकांश अपराधको प्रवृत्तिमा चाहिँ मदिरा जोडिएर आएको पछिल्लो 5-6 जति पनि मृत्युका घटनाहरू छन् या चाहिँ बलात्कारका प्रयासका घटनाहरूमा छन् यसमा अधिकांश समय चाहिँ अपराधी या चाहिँ अभियुक्त जो भनौँ हामीले अभियुक्त चाहिँ नसामा भएको अवस्था देखियो त्यस कारणले अब यो जुन इन हाउस नै राख्ने कुरा छ यसलाई पनि अलिकति थप सुसंस्कृत बनाउन आवश्यक हो जस्तो लाग्छ हामीभित्र समयमै भएर बस्ने मात्र होइन एउटा सुसंस्कृत भएर पनि बस्नु जरुरी छ घरभित्र बस्ने बाहनामा चाहिँ अब यो मदिरा जाने क्रियाकलापहरू फेरि बढ्न थाले भने भेटेको चाहिँ फेरि अरू विभिन्न किसिमका विकृतिहरू विसङ्गतिहरू ल्याउने अवस्था देखिएको छ त्यस कारणले यस्तापट म यहाँहरू सबैलाई चाहिँ ध्यानकर्षण गराउन चाहन्छु अब अर्को सँगसँगै चाहिँ अब के हो त क्षमता त्यसको पनि एसेसमेन्ट गराउनु मेरो विचारमा छ र भोलि त्यो प्रथम कथा चाहिँ हामीले नचाहँदा नचाहँदा पनि त्यो दुर्घटना घट्न पुग्यो भने त्यसलाई चाहिँ हामीले हाम्रो हिन्दू संस्कार अनुसार दाह संस्कार गर्न सक्ने अग्नि दाह उसको होम गर्न नसक्ने स्थिति छ त्यसलाई पूर्णै पर्ने अवस्था त्यो पूर्णै स्थितिमा हाम्रो भूगोल र यहाँको मानिसको चाहिँ जुन खालको अवस्था छ यसले गम्भीर एउटा चाहिने समस्या सिर्जना गर्न सक्छ त्यो विषयमा यो चाहिने हामीले भन्दा पनि हामीलेसँग सरोकार राख्ने विषयलाई यसलाई प्रवेश भएको छ एकदम स्वाभाविक छ तर यस सन्दर्भमा स्थानीय तहका प्रमुख साथीहरू र यो चाहिँ हाम्रो कमान्ड पोस्टका साथीहरू बसेर यस विषयमा गणतन्त्र तत्काल निर्णय गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ यो सुझावको रूपमा मैले राखेँ र मुख्यतया यो लकडाउनको सन्दर्भमा म विशेष चाहिँ ध्यान केन्द्रित गर्न चाहन्छु कि आज हामी 66 दिन यो चाहिँ लकडाउन चैत्र 11 गतेबाट सुरु भएको छ र म्याग्दी जिल्लामा जुन योभन्दा पूर्व नेपाल सरकारले जुन 3 क्याटेगोरीको चाहिँ छुट्याएर यसलाई चाहिँ सह खुला गर्दै जाने अलिकति त्यसलाई व्यवस्थापन गर्ने भन्ने जुन कुराहरू सुनिएको थियो
तर त्यो बीचमा टुएर गएको अवस्था छ र वास्तवमा त्यो अत्यन्तै उपयुक्त अवस्थाको निर्णय थियो भन्ने मलाई लागेको किनभने आज वीरगंज अथवा चाहिँ बाँके सँग चाहिँ मुस्ताङका जनताले जुन पीडा त्यो चाहिँ अहिले मुस्ताङका जनताले पनि भोगिरहेको अवस्था छ र अहिले हामी नागरिकताले पनि त्यो भोगेका छौँ जबकि 65 दिनसम्मको अवस्थामा हाम्रो जिल्लामा कहीँ कतै पनि यसको चाहिँ कोरोनाले चाहिँ छोएको अवस्था होइन तर आजको दिनमा जो चाहिँ आर्थिक रूपबाट जो भारतमा बसेर बसेका चाहिँ हाम्रा नागरिकवासीहरूलाई जिल्लामा प्रवेश गराउँदै गर्दा त्यसको चाहिँ एउटा प्रभाव अब चाहिँ सङ्क्रमित चाहिँ देखिन पुग्यो भने त्यो हामी 65 दिन यहाँ क्वारेन्टाइनमा बसेको त कुनै अर्थ नै रहेन अर्थ के हर्षा अथवा यहाँकै कुनै व्यक्तिबाट त्यो सङ्क्रमित सरेको हुन्थ्यो भने त्यो अवस्थाबाट हामी नागरिकवासी दोषी रहन्थ्यौँ तर आज चाहिँ एकाएक 2-4 दिन अगाडि आएर क्वारेन्टाइनमा बसेको मान्छेलाई चाहिँ त्यो देखिँदै गर्दा सिङ्गो म्यागदीवासी नै यसमा चाहिँ हामी सबै मुछिएको अवस्था छ वास्तवमा अब हामी के निष्कर्षमा पुग्न सक्छौँ भने म्यागदी जिल्ला स्वयंमा यहाँ कहीँ कोही पनि चाहिँ कोरोना सङ्क्रमित व्यक्ति चाहिँ छैन भन्ने कुरो त्यो एकदम स्वयंसिद्ध तथ्य हो भन्ने कुरोमा म दुई मत नरहला जस्तो लाग्छ साथीहरूले पनि उठाइसक्नु भएको छ कि अब जति पनि कोरोना देखिने भनेको भारतबाट आएका जो व्यक्तिहरू छन् उनीहरूबाटै चाहिँ सङ्क्रमित देखिने र उनीहरूबाटै अरूलाई सर्ने सम्भावना चाहिँ एकदमै जोखिमयुक्त अवस्थामा रह्यो त्यस कारणले यसको लागि कम्तीमा पनि आउने आएका क्वारेन्टाइनमा बसेका भोलि यहाँ क्वारेन्टाइनबाट पनि भोलि निस्केर गएको अवस्थामा पनि अघि नै स्वास्थ्य कर्मीज्यूले भनिसक्नु भएको छ कतिपय धेरै दिनपछि पनि देखिन सक्ने सम्भावना रहने उहाँहरूमा रहने सम्भावना रह्यो यहाँबाट उहाँहरू चाहिँ ल पिसिआर अथवा चेक गरेर गए पनि भोलि उहाँहरूमा देख्ने सम्भावना एउटा जोखिम त त्यो रहने भएको हुनाले उहाँहरू घरमै जाँदा पनि हाम्रा स्थानीय तहका साथीहरूले तिनीहरूलाई आइडेन्टिफाई गरेर उनीहरू बस्ने व्यवस्था घरलाई विशेष रूपबाट निगरानी राख्नुपर्ने यो चाहिँ हाम्रो चाहिँ जिम्मेवारी चाहिँ त्यो पनि कायम रहन्छ भन्ने कुरा लाग्छ हुन्छ भन्ने मलाई लाग्छ त्यसरी गरेर यो पनि फेरि अर्को कुरा हौँ उहाँहरूसँग बसेर पालिका प्लस कमान्ड पोस्ट आवश्यक पऱ्यो भने एकाउन्टका मान्छेहरू पनि कोलेरिकाको मान्छे पनि राखेर बस्नुपर्ने हो तर किन्न चाहिँ तत्काल किन्नुपर्ने जुन स्वास्थ्य कार्यालय पनि बस्नुपर्ने बसेर पोखरामा मन्त्रीसँग पनि सामाजिक विभाग मन्त्रीसँग पनि आर्थिक समन्वय गर्नुपर्ने हो भने त्यो पनि गरेर त्यो फेरि पनि तत्काल निर्णय गर्नुपर्ने विषय हो यो हाम्रो मलाई लाग्छ हरले यो कुरामा हुन्न भन्दैन सबैको मन चाहे किन्नै पर्छ भन्ने नै छ र अर्को कुरा के हो भने अहिले उठेको यो लकडाउन खोल्ने कि के गर्ने भन्ने कुरा धेरै कोणबाट उठ्यो खास गरी व्यापारी साथीहरूलाई अलिकति यो मर्काइ पनि परेको छ अब तर म अहिले के भन्छु भने यसको बढेको रेसियो नै त हामी 2 महिनामा 1000 तल साह्रै महामारी बढाएको होइन भन्छ हामी अरू देश चाइनाबाट युरोप घुमेर फन्को मारेर नेपाललाई गणना गर्दाखेरि 2 महिनामा 1000 तल धेरै बढेको होइन यसको लागि जसले योगदान गर्नुभयो सिडिओ साहब लगायत यो कमान्ड पोस्टमा बस्ने सङ्घ संस्था व्यक्तित्व जो जो हुनुहुन्छ जिल्ला बाबुले यहाँलाई धन्यवाद दिन्छु त्यो राष्ट्रकै हिसाबले पनि जसले योगदान गर्नुभयो उहाँलाई धन्यवाद दिनुपर्छ किनभने यो पूर्व तयारी बिनाको हामी क्षमता बेगरको काठमाडौँको एक ठाउँमा मात्रै टेस्ट गर्नुपर्ने यो महामारी आउँदाखेरि आज देशभरि बेलुकै लगभग टेस्ट गर्नु थाल्यौँ त्यसले गर्दाखेरि हामी बिना तयारीको लडाइँ लड्दै गर्दा जुन तहमा अहिले नियन्त्रित छ त्यो फेरि हामी केही पनि भएन भन्ने पनि होइन है यसको लागि जे कन्ट्रिब्युसन गर्नुभयो त्यो नेपाल धरतीमा कन्ट्रिब्युसन गर्नेहरूको भोलि युगले समीक्षा गर्नुपर्छ र भोलिका दिनमा पनि त्यो दायित्व बोक्ने भावना पछिका दिन बोक्नुपर्छ त्यो पुस्ताले गरिरहेको थियो भन्ने कुरा त्यसैले गर्दाखेरि त्यो साह्रो महामारी पऱ्यो होइन तर हामी बल्ल सुरु गऱ्यौँ महामारी पर्न किनभने कम्युनिटी अब पर्दैछ किन पर्दैछ भने इन्डिया हामीसँग दुईवटा देशको चुमा जोडी हो चाइनाबाट खासै धेरै सम्पर्क छैन उनीहरूलाई मतलब सुन्ने पाइसकेन आफ्नो मुलुकमा थर्ड कन्ट्रीबाट फ्लाइट छैन फ्लाइटले गएपछि आउने कुरा भने एयरपोर्टमा भएपछि आउने एउटै स्रोत इन्डिया हो इन्डियाबाट बल्ल खुल्दैछ 5 लाख अगर मान्छे आइसके अझ 5 लाख आउँदैन हिसाबबाट कम्ती 5 लाख आउँछ 10 लाख मान्छे आउँदाखेरि 5% छिरे भने सक्यौँ हिजो मात्रै भर्किने गएको कुरा उठ्यो त्यहाँ वडा दिनसँग हिँड्ने पनि सम्पर्क भएको थियो घर बसे बसे भयो मान्दै मान्दैन भन्नुहुन्छ यहाँ पो हामी क्वारेन्टाइन राख्न सक्छौँ घर गएर त काका बिहान उसले कम्युनिटीमा छिरिहाल्यो भने क्या छ त्यस्तो भएको हुनाले हामी कम्युनिटीमा प्रवेश गर्ने तहमा छौँ जिल्लामा पनि मतलब प्रवेश भएको छ यद्यपि हामी व्यवस्थित ढङ्गले
जलाई ल्यायौँ त्यहाँ देखिया छ जहाँ देखिया छ ठाउँमा छ त्यसपछि हिस्ट्री खोज्नु पर्दैन गाउँमा जानु पर्दैन गाउँमा यसको समस्या खोज्नु जानु पर्दैन हाम्रो योजनाभित्रै आएको छ योजनाभित्रै आएको छ योजनाभित्रै छ तर हाम्रो योजना बाहिर पनि आएका छन् त्यो दुई कुरा आइरहेको छ नि हाम्रो योजना बाहिर पनि आएका छन् गाउँ पुगेका छन् वर्षभन्दा मानेका छैनन् टोल डुलेका छन् अनि हाम्रो कन्ट्रोलमा छ त्यसले गर्दाखेरि यो हप्ता दस दिन जुन इन्डियाबाट मेसिनले आउँछ यो पिएलआई ओपनसँग खुला गर्नुपर्छ नि मलाई लाग्यो है मेरो व्यक्तिगत राय हामी जुन बिन्दुमा प्रवेश गर्छौँ त्यही बेला अन्त बाह्र पैसा अहिले पैसा भइसक्यो के अर्थ हो त्यो भएको हुनाले अहिले म्यासिभली नेपाल प्रवेश गर्ने गाउँ गाउँ मान्छे जाने यही बेला भएको छ अनि अहिले हामी पुरै खुला गर्नुपर्छ भनेर राय नदिउँ बरु के गरौँ भने जिल्लामा कर्फ्युले गर्नु सक्नेछ थोरै बजार खोल्नु सक्नेछ अलि धेरै बजार खोल्नु सक्नेछ त्यो सुरक्षाको अधिकार छ हाम्रो समुदायहरूले के कतिसम्म खोल्न पर्ने हो रसक हुन सकिने हो त्यो बारे सल्लाह गर्नु अब आगामी दिनमा अहिलेसम्म यो प्रक्रियामा भयो अब यसको प्रकृतिलाई कसरी अगाडि बढाउने भन्ने विषयमा यदि लकडाउनलाई ठुलो बनाइदियौँ र अलिक सरल बनाइदियौँ र यहाँ दोस्रो व्यक्तिहरूमा दुई चारजना मान्छेहरूमा कोरोना भाइरसले आक्रमण गर्यो भने यो हाई कमान्डको स्थिति के हो त्यसको पनि हामीले समीक्षा गर्न अहिले सरल हुँदाखेरि एउटा एउटा मान्छेलाई पनि नलाग्दाखेरि त एउटा सहज तरिकाले हामी सोच्यौँ तर एक दुईजना मात्रै कोरोनाले आक्रमण गर्यो भने यो हाईकमान्डको र यो जिल्लाको हामी जनप्रतिनिधिहरूको हामी राजनीति नेतृत्वहरूको जिम्मेवारी पुरा हुन्छ कि हुँदैन त्यो भन्नाले हामी यस विषयमा पनि सोचेर निर्णय गर्नुपर्ने एउटा बाध्यता छ अस्तो अर्को कुरा यसले फेरि अर्को उत्तर खोजेको अब हामीसँग यो क्रम बढ्दै गयो आउने क्रम पनि बढ्दै गयो सङ्क्रमण पनि बढ्दै जालान् हामीसँग स्वास्थ्य सामग्रीहरू अपुग छन् यी स्वास्थ्य सामग्रीलाई कुन स्रोतबाट आपूर्ति गर्ने यसले यसको एउटा उत्तर हो अर्को यसले के खोज्छ त भन्दा म्यागदीबाट विदेशमा भएका र नाकामा अलपत्र परेका मान्छेहरूलाई के गर अब तपाईँ बेलुका अलिकति इन्टरनेट खोल्नुभयो भने नेपालीहरू रुन्छन् दुरोधहरू हुन्छन् हामी म्यागदी नै आएर मर्न पाउनु पर्छ हामीलाई म्यागदी नै ल्याइयोस् भनेर उनीहरू रोएको होइन किन भन्नु त भने म चैत्र 24 गतेदेखि हाइकमान्डको संयोजक यहाँ हुनुहुन्छ सरकारवालाहरू सुरक्षा निकायदेखि सबै छ म निरन्तर रूपमा यहाँको साथमा छु र सबै रिपोर्ट अपडेट कुनै पनि बैठक कुनै पनि काममा चाहे त्यो आइसोलेट वार्ड गराउनु परोस् चाहे क्वारेन्टाइन गराउनु परोस् चाहे यही केही आपत्ति